नमस्ते, मैले नेपाल एम्बेसी युएईबाट आफ्नो पासपोर्ट एप्लिकेसन बुझाएको 30 दिनमा कलेक्ट गरेँ। भन्नलाई एम्बेसीले 30 देखि 45 दिन लाग्छ भने तापनि भनेको समयभन्दा छिटो बनेर आयो। एप्लिकेसन हामीले यहाँ नेपाल एम्बेसी युएईमा बुझाए तापनि पासपोर्ट चाहिँ नेपाल गएर बनेर आउने भएको भएर यति समय चाहिँ लाग्दो रहेछ। यसको लागि नेपाल एम्बेसीमा कार्यरत सबैजनालाई यही भिडियो मार्फत धेरै धेरै धन्यवाद। मैले एप्लिकेसन बुझाएको 30 दिनभित्र पासपोर्ट बनेर आए तापनि मैले एप्लिकेसन बुझाउनलाई मात्रै झन्डै 3 हप्ता लागेको थियो। साँच्चै भन्नुपर्दा 3 हप्ता वेस्ट नै भएको थियो। अनि जुन दिन एप्लिकेसन बुझाउन अबुधाबी गएको थियो त्यो दिन सोचेको थिएँ कि सबै कुरा बुझेर एउटा जानकारीमूलक भिडियो बनाउँछु भनेर, प्रोसेस के हो र छिटोभन्दा छिटो सरल तरिकाले कसरी पासपोर्ट बनाउन सकिन्छ भन्ने बारेमा। मेरो एप्लिकेसन बुझाउनलाई ढिलो भएको भएर मैले आफैले भिजिट भिजा किन्नु पर्यो र मेरो 1000 दिनभन्दा माथिको खर्च भयो र मेरो जस्तै अरूको चाहिँ पैसा खर्च नहोस् भन्ने चाहिँ एउटा सानो कोसिस गर्दैछु। भिडियो एन्डसम्म हेर्दा तपाईँलाई के गरी मन पर्यो भने जसलाई जरुरत छ उहाँसम्म पुर्याइदिनु होला र भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला भन्ने मेरो एउटा अनुरोध पनि छ। र मेरो पहिलो भिडियो हो, म सोच्दैछु यस्तो जानकारीमूलक भिडियोहरू चाहिँ धेरै बनाउँछु भनेर। सपोर्टको लागि सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिदिनु भएको हजुरलाई चाहिँ पैसा लाग्दैन, तर मलाई भने धेरै नै हौसला मिल्ने थियो। अब कुरा गरौँ एप्लिकेसन प्रोसेसको। यदि तपाईँको पासपोर्टमा 1 वर्षभन्दा कम म्याद छ भने तपाईँले नयाँ पासपोर्टको लागि एप्लिकेसन बुझाउन सक्नुहुन्छ। हराएको, चोरी भएको, नष्ट भएको, केयरमेट भएको केसमा त म्यादसँग केही सम्बन्धै रहेन। टुइफी गयो हुन्छ एम्बेसी, जिस्केको मात्रै। एप्लिकेसन बुझाउनको लागि धेरैजना सिधै नेपाल एम्बेसी अबुधाबी जानुहुन्छ, तर त्यसो नगर्नु होला। त्यहाँ जानुको लागि तपाईँले एउटा अनलाइन अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। अपोइन्टमेन्ट तपाईँ आफैले पनि अप्लाई गर्नु भए पनि हुन्छ अथवा कुनै एजेन्सीलाई दिनु भए पनि हुन्छ। म दुबईमा भएको भएर यहाँको एजेन्सी चाहिँ अन्नपूर्ण पिआरओ सर्भिस हो, जुन सेन्ट्रल मल अल्फहिरीमा छ। उहाँहरूको वेबसाइट एड्रेस र फेसबुक पेजको लिङ्क मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। बाँकी इन्फर्मेसन तपाईँले सिधै उहाँहरूलाई कल गरेर सोध्न सक्नुहुन्छ। यो भिडियो उहाँहरूको प्रमोसनको लागि बनाएको चाहिँ होइन, तर जुन सर्भिस दुबईवालाहरूलाई दिइरहनु भएको छ त्यो चाहिँ तारिफ योग्य छ। अब एकदमै ध्यान दिनुपर्ने बेला आयो है। सबै कुरा छोड्नुहोस्, यता सुन्नुहोस्। अनलाइन अपोइन्टमेन्ट अप्लाई गर्नको लागि जम्मा 2 घण्टा मात्रै समय पाउनुहुन्छ, त्यो पनि मन्डेको दिन युएई टाइम बिहान 11 देखि दिउँसो 1 बजेसम्म। यही 2 घण्टाको बिचमा सारा नेपालीले पासपोर्ट रिन्युअलको लागि अथवा नयाँ बनाउनको लागि अप्लाई गरिरहेका हुन्छन्। एट द सेम टाइम अन्नपूर्णले पनि। यो 2 घण्टामा जतिजनाले एप्लिकेसन सबमिट गर्न भ्याउनुहुन्छ उहाँहरू चाहिँ पाउनु भएको डेटमा नेपाल एम्बेसी जानुपर्ने हुन्छ र जसले पाउनु भएन उहाँहरूले अर्को मन्डे पुर्नुभन्दा अरू कुनै उपाय नै छैन। त्यहाँ एम्बेसीमा धेरैजना यसै कामको लागि आउनुहुने भएको भएर त्यहाँ पुगेर पनि टोकन लिएर 3-4 घण्टा कुर्नुपर्छ र पालो आइसके पछाडि चाहिँ काम जम्मा 10 मिनटको मात्रै हो। अनलाइन फोटो खिच्ने, फिङ्गरप्रिन्ट दिने, पैसा तिर्ने र रसिद लिने। यति भए पछाडि तपाईँको एप्लिकेसन कम्प्लिट भयो र अब पासपोर्ट कलेक्ट गर्न मात्रै जानियो, जुन करिब 30 दिनमा हुन्छ। अब सोच्नुभयो होला जुन मैले 3 हप्ता वेस्ट भयो भने त्यो मैले गफ लगाएँ भनेर। एक्चुअली मन्डेको दिन जुन फर्म खुल्छ त्यो 2 घण्टाको लागि मात्रै खुल्छ र त्यो बेलामा यति धेरै ट्राफिक हुन्छ वेबसाइटमा कि पेज नै लोड हुँदैन। केही गरी लोड भइहाल्यो भने पनि अर्को पेज लोड हुनै 2-4 मिनट लाग्छ। लकिली खुलिहाल्यो भने पनि तपाईँले टोटल विन्डो नै 15 मिनट मात्र पाउनुहुन्छ। 15 मिनटमा एप्लिकेसन तपाईँले जसरी पनि सबमिट गर्नै पर्ने हुन्छ। अपोइन्टमेन्ट लिने तरिका ध्यान दिएर हेर्नुहोस्। नेपाल एम्बेसीको वेबसाइटको कन्सुलर सर्भिसेस सेक्सनको पासपोर्ट पेजको माथि एउटा फर्मको लिङ्क भेट्नुहुन्छ। त्यो लिङ्कलाई कपी गरेर पेस्ट गर्नुहोस्। मोबाइलबाट गर्दै हुनुहुन्छ भने डबल क्लिक गर्नुहोस् अनि रिजन चुज गर्नुहोस् किन फर्म भर्दै हुनुहुन्छ भनेर। त्यस पछाडि दिइएको जानकारी सरर एकचोटि पढ्नुहोस्। कति पानाको पासपोर्ट बनाउँदै हुनुहुन्छ त्यो चुज गर्नुहोस् र अगाडि बढ्नुहोस्। कहाँबाट अप्लाई गर्दै हुनुहुन्छ लोकेसन चुज गर्नुहोस्। हाम्रो लागि चाहिँ युएई अबुधाबी। लास्टमा अपोइन्टमेन्ट डेट चुज गर्ने अप्सन चाहिँ मन्डेको दिन मात्रै बिहान 11 देखि 1 को बिचमा खुल्छ। एकचोटि त 10 सेकेन्ड जति ढिला भएर एप्लिकेसन प्रोसेस कम्प्लिट गर्नै पाइनँ। 15 मिनट कतिखेर सक्यो मैले थाहा पनि पाइनँ। अब चाहिँ सोच्नुभयो होला यस्तै झन्झट हो भने यो काम अन्नपूर्णलाई दिउँ न त भनेर। कुरा ठिक हो, अन्नपूर्णलाई दियो भने झन्झटै साफ। तर तपाईँ जस्ता यति धेरैले पासपोर्ट बुझाउनुहुन्छ अन्नपूर्णमा कि तपाईँको एप्लिकेसन सबमिट गर्ने पालो नै 1.5 देखि 2 महिनामा आउँछ। र यो कुरा उहाँहरूले नठाकिकन सिधै भनिदिनुहुन्छ, जसरी मलाई पनि भन्नुभएको थियो। तपाईसँग टाइम पुग्ने गरेर छ भने यो काम अन्नपूर्णलाई दिनुहोस्, तर के गरी भिजा लगाउनु पर्ने छ, फाइन लाग्ने सम्भावना छ भने सबै काम छोडेर मन्डेको दिन 2 घण्टा ल्यापटप अगाडि बस्नुहोस्, प्रार्थना गर्नुहोस् र एप्लिकेसन प्रोसेस कम्प्लिट गर्नुहोस्। एप्लिकेसन विन्डो त पक्का खुल्छ, अलिकति ढिला हुन्छ भन्ने मात्रै हो।
तर के गरी सबै डकुमेन्ट्स रेडी छ भने 15 मिनेट धेरै लामो टाइम हो। मेरो एक्सपिरियन्स अनुसार मैले 3rd विकमा विदिन 10 मिनट्स प्रोसेस कम्प्लिट गरेको थिएँ। सो गेट एभ्रिथिङ रेडी अन अर बिफोर 11 AM मन्डे। तपाईको पासपोर्ट, नागरिकता, UAE को भिजा कपी JPEG फर्मेटमा फर नर्मल रिन्युअल र पुलिस रिपोर्ट एन्ड कम्पनीज लेटर टु द एम्बेसी इन केस अफ लस्ट पासपोर्ट। पैसा चाहिँ एम्बेसीमै गएर तिर्ने हो, अनलाइन तिर्न मिल्दैन। पासपोर्ट 34 पाना र 66 पानाको दुईटा बनाउन मिल्छ, कुन बनाउने चोइस तपाईको हो। यदि 34 पानाको बनाउनुहुन्छ भने नर्मल रिन्युअलको लागि 200 र हराएको केसमा 400। 66 पानाको बनाउनुहुन्छ भने पैसा ठ्याक्कै डबल र नाबालिगको बनाउँदै हुनुहुन्छ भने पैसा ठ्याक्कै आधा हुन्छ। र नाबालिगको पासपोर्ट बनाउनको लागि चाहिँ अरु सपोर्टिङ डकुमेन्ट्सहरु पनि बुझाउनु पर्ने हुन्छ, जुन डिस्क्रिप्सनमा हाल्दिएको छु। यही कुरा अन्नपूर्णबाट गर्नु हुँदा सबै सेम, बस उहाँहरुको सर्भिस फी भनेर 170 दिरहम एक्स्ट्रा लाग्छ। एक्चुअली यदि टाइम छ भने उहाँहरुको बाट गर्नु भयो भने अझै आरामदायी हुन्छ। आफैले गर्दा पासपोर्ट बुझाउन जानु पर्यो, फेरि कलेक्ट गर्न जानु पर्यो। बसमै मात्र गए पनि जानलाई 25-25 अनि कलेक्ट गर्न जानलाई फेरि 25-25 दिनभरि टाइम लाग्ने भएको भएर खाजा नास्ता गर्ने पर्यो। 170 दिरहम भन्दा पनि धेरै खर्च हुन्छ आफैले गर्दा। झन्डै बिर्सेको कुरा चाहिँ एकचोटि पासपोर्ट रेडी भए पछाडि पासपोर्ट डिपार्टमेन्ट त्रिपुरेश्वर नेपालबाट एउटा मेसेज आउँछ। त्यस पछाडि चाहिँ एम्बेसीको फेसबुक पेजमा एउटा नेम लिस्ट अनाउन्स हुन्छ। त्यो नेम लिस्टमा आफ्नो नाम छ कि छैन भनेर हेर्ने छ भने तपाई एम्बेसी गएर आफ्नो पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ। छैन भने चाहिँ एकचोटि कल गरेर सोध्ने। फेसबुक पेजको लिंक पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु। कलेक्ट गर्न जाँदा एप्लिकेन्ट आफै हो भने ओरिजिनल MRP पासपोर्ट र रिसिट चाहिन्छ। यदि अरु कसैले कलेक्ट गर्ने हो भने पावर अफ अटर्नी जरुरी छ। पासपोर्ट नै हात आइसके पछाडि त कामै सकियो नि। तर रिक्वेस्ट चाहिँ गर्छु कि यो भिडियो तपाईलाई काम लाग्ने खालको लाग्यो भने प्लिज लाइक, शेयर र सब्स्क्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।